एउटा सुन्दर सुरक्षित पर्यटकीय सहरको रूपमा विकास गर्न चाहन्छु। निर्वाचनको दरमियानमा पनि मैले धेरै कुराहरू भनेका थिएँ। असाध्यै राम्रो सम्भावना भएको, प्राकृतिक छटाहरूले भरिपूर्ण भएको, अलिकति केही गर्दा कुनै पनि विदेशका पर्यटकीय स्थानभन्दा सुन्दर हुन सक्ने यो धरान नगर छ। र यो धरान नगरमा केही समस्याहरू छन्। ती खहरेहरू, खोलाहरू समस्याका रूपमा रहेका छन्। बाढी आउँदा त्राहिमाम हुने अवस्था छ। कतिपय अन्य विकास निर्माणका कामहरू पनि पछाडि परेका छन्। यो बिचमा अनेकौं उतार चढाव आदि इत्यादि हुँदै हामी यहाँ आइपुगेका छौँ। र अगाडि प्रदेश सरकार सित कुरा गरेर बजेट छुट्याएर टेन्डर ठेक्का समेत भइसकेको सन्दर्भमा विभिन्न कारणले यो प्रोजेक्ट अगाडि बढ्न सकिरहेको थिएन। अहिले अस्ति भर्खर 25-26 गते जस्तो लाग्छ भदौको सम्झौता तुरुन्त गर्नुस् भनेपछि उहाँहरूले सम्झौता गर्नुभयो र आज हामी शिलान्यासमा छौँ। यो अत्यन्तै ठुलो एउटा गेम चेन्जर प्रोजेक्ट भन्छ धरानको लागि। यो गेम चेन्जर प्रोजेक्ट हो। यो तटबन्ध मात्रै कुरा होइन। विदेशका विभिन्न सहरहरूमा, खास गरी म जहाँ घुम्न जाँदा चाइनाका धेरै सहरहरूमा जहाँ बिचवटा नदीहरू, खोलाहरू बगेका छन्, दुईतिर कोरिडोर राखेका छन्, भव्य खालका ठाउँहरू बनाएका छन्। लाखौं लाख पर्यटक त्यहाँ घुम्न जान्छन्। लाखौं लाख त्यहाँ बस्ने, त्यहीँ रेस्टुरेन्ट छ, त्यहीँ खाने, त्यहीँ घुम्ने, यो खालको चाहिँ छ। यो परिकल्पना अन्तर्गत हो। यो खालि बाँध बाँध्ने मात्र होइन। यो भविष्यमा गएर असाध्यै आकर्षक भव्य पर्यटकीय स्थल, सडक भएको, भव्य स्थलहरू भएको, रेस्टुरेन्टहरू अझ त्यसका छेउछाउमा भएको, हजारौं हजार, 10औं हजार पर्यटकहरू राति घुम्न जाने, रमाइलो गर्ने र फर्किने स्थलको रूपमा विकास गर्ने परिकल्पना अन्तर्गतको यो आज सुरुवात हो। हामी यसो स्टार्ट गर्दैछौँ। अब यहाँ मात्रै होइन, अहिले वारी मूलत छ, पारी सामान्य केही ठाउँमा मात्रै छ, पारी पनि हामी बनाउँछौँ। र यो खोलालाई मात्रै होइन, सर्दुलाई पनि हामी बनाउँछौँ। अरू साना साना खहरहरूलाई नियन्त्रण मात्रै गर्छौँ। 20 सहरमा कोरिडोर सम्भव हुन्न। सर्दु र सेउती कोरिडोरको रूपमा, बाँकी नियन्त्रणको रूपमा। यस हिसाबले अगाडि लाने हाम्रो योजना अन्तर्गत यो आज शिलान्यास हामी गर्दैछौँ। ढिलो भयो, विभिन्न कारणले ढिलो भयो। किन? विकास जनताको पहिलो प्राथमिकता हो, चाहना हो, आवश्यकता हो। अब त्यसमा हामी ढिलाइ गरिरहेका छौँ। अब सकेसम्म यसलाई स्पिड अप गर्ने हो। यो बनाइरहँदा सुकुम्बासी साथीहरूले चिन्ता गर्नु पर्दैन। यो कोरिडोर बनाउँदा कति घर पर्छ? तपाईहरुको त्यो जमिनको सट्टा हामी नगर सरकारसित समन्वय गरेर सुरक्षित ठाउँमा केही जमिन उपलब्ध गराउँछौँ र प्रदेश सरकारले प्रत्येक त्यस्ता घर नयाँ निर्माण गर्नुपर्ने जुन घरहरू जान्छ त्यसको लागि प्रति घर 5 लाख रुपैयाँ सहयोग गर्छ। नयाँ घर निर्माणको लागि सुरक्षित ठाउँमा राम्रो घर पनि हुन्छ, भव्य पर्यटकीय कोरिडोर पनि हुन्छ, हाम्रो नगर पनि निर्माण हुन्छ। त्यसको लागि यहाँ तपाईहरुले केही चिन्ता यसमा लिनु जरुरी छैन। कसैलाई बेघरबार बनाइदैन। यो भन्दा सुरक्षित ठाउँमा खोलो बढ्यो भने कतिखेर लान्छ भन्ने नपरोस्। अलिकति ओरतिर परतिर सारेर घर बनाउने प्रबन्ध हामी गर्छौँ। जनताका हामी सेवक हौं। जनतालाई दुःख दिएर जनताको उठीबास लगाएर
हामी केही पनि गर्दैनौँ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अब यो आज सुरुवात हो। हामी निर्वाचनपछि पहिलो पटक साल नै हामीले खेलग्राम भन्ने बजेट हालेको थिएँ। मैले विशेष जसरी यो बजेट हालेँ त्यसरी नै 5 करोड रुपियाँ भनेर यहाँका कतिपय भेजा गुजुकले गर्दाखेरि ती सब काम अगाडि बढ्न सकेन। अब बजेट विशेष बजेट तानेर यो विकासमा अगाडि बढ्ने सरकारले 3 महिनाभित्र खेलग्रामको कार्यक्रम पनि सुरु गर्छ। धरानमा एउटा भव्य सबै खेलहरू खेल्न सक्ने इन्टरनेसनल स्ट्यान्डर्डका केही खेल हल, ग्राउन्ड लगायतका चिजहरू अगाडि बढ्छ। त्यति मात्रै होइन, हामी भेडेटारसित कन्सन्ट्रेट भएर केबल कारको कन्सेप्ट आएको छ। अलिअलि प्रयत्न अगाडि बढ्न खोज्दैछ। यसलाई स्पिड अप गरेर केबल कारका प्रोजेक्टहरू कुनै प्राइभेट कम्पनीबाट सरकारले त्यसलाई केही सहयोग गर्छ, यसैले अगाडि बढाउने हामी कोसिस गर्छौँ। भेडेटारमा स्काई वाक प्रोजेक्ट अलिअलि कन्सेप्ट थियो। अहिले मैले उहाँहरूलाई त्यो प्रोजेक्ट स्पिड अप गर्नुहोस् र असाध्यै छिटो कहाँ कहाँ अवरोध छ त्यसलाई टुङ्ग्याएर त्यो प्रोजेक्ट चाहिँ थ्रो आउट गर्ने भनेर भनिएको छ। त्यो लगभग 20 करोडको योजना छ। पर्यटकीय स्थल विकासको लागि त्यो धेरै महत्त्वपूर्ण हो। त्यो चिज हामी सकेसम्म छिटै थ्रो आउट गर्छौँ र अगाडि बढाउँछौँ। यहाँ म माथिको पर्यटन मन्त्री हुँदाखेरि एउटा बहुजातीय सङ्ग्रहालयको सुरुवात गरेका थियौँ 50 लाख रुपियाँ हालेर। त्यसपछि कहिले 50 लाख कहिले 1 करोड हाल्दै हाल्दै हामीले अगाडि बढायौँ। पछि के कारणले त्यो समिति राम्रो फलोअप गर्न नसक्दा सायद त्यो त्यति कम्प्लिट भएको छैन। त्यसलाई कम्प्लिट बनाएर नेपालमा विभिन्न जात जाति भाषा धर्म संस्कृति इतिहास सम्पूर्ण चिजको रेकर्ड रहने गरी एउटा भव्य सङ्ग्रहालय हामी बनाउँछौँ, जसमा पर्यटकहरू एउटा आकर्षक केन्द्रबिन्दु रहनेछ। विजयपुर, विष्णुपादुका, सूर्यकुण्ड लगायत अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थलहरू यहाँ छन्। त्यसको विकासको लागि पनि हामी ध्यान दिन्छौँ र 1 वर्षभित्रमा केही सामुदायिक वन हामी अध्ययन गर्छौँ। छिटै लाई इन्क्लुड गरेर अलि ओपन हुन्छ कि हाफ क्लोज हुन्छ कि जू पनि बनाउने कुरालाई अगाडि बढाउँछौँ भन्ने सोचिरहेको छु। कतिपय पार्कहरू विकास गर्नुपर्ने जरुरी छ, त्यो हामी अगाडि बढाउँछौँ। अब एउटा इन्टरनेसनल हस्पिटलको रूपमा धरानको धेरै महत्त्वपूर्ण हस्पिटल छ, तर विभिन्न कारणले त्यहाँभित्र अन्तरसङ्घर्ष झमेलाले गर्दाखेरि त्यसलाई धेरै अप्ठ्यारो परेको अवस्था छ। त्यो चिजलाई पनि बिस्तारै हामी हात हालेर ठिक गर्ने हामी प्रयत्न गर्छौँ। यो हस्पिटललाई इन्टरनेसनल स्ट्यान्डर्डको हस्पिटल बनाउने, स्वदेश विदेशका धेरै मान्छेहरू उपचार गरेर यहाँ आउन्, धरानको आर्थिक सामाजिक विकासमा त्यसले योगदान गरोस्। स्वास्थ्यको क्षेत्रमा त गर्ने नै भयो, ती चिजहरू अगाडि बढाउने हो। धरान चतारा सडक यो कुम्भ मेला चतारामा लागेको बेलामा बिचमा त्यतिखेर हाम्रो प्रधान न्यायाधीश प्रधानमन्त्रीको रूपमा थिए। हामीले गएर 12 करोड रुपियाँ विनियोजन गरेर ठेक्का लगाएर धेरै ढिलो लटरपटर यो बाटो बनाए, राम्रो चला छैन। पछि मैले यी खोलाहरूका पुलहरूको योजना हालेँ, धेरै ढिलो ती चिज सुरु भयो, तर सुरु भए छिटै बने।
यता विष्णुपादुका जाने बाटोमा पनि सर्दुमा पुलको योजना हालियो, त्यो अहिले कम्प्लिट छ। बाङ्गेबाट नडा आउने धरान आउने असाध्यै महत्त्वपूर्ण सडक, धरानलाई आर्थिक इकोनोमिक गतिविधिको केन्द्र बनाउनको लागि त्यो जरुरी छ। त्यो सडक यसबाट हामीले रणनीतिक सडकमा हालेका थियौँ। रणनीतिक सडकमा हालेपछि अब ठेक्कासक्का लागेर काम सुरु गर्नुपर्ने, अहिले आएको नयाँ सरकारले ती सडकहरू स्थगित गरेको अवस्था छ। हामी त्यो चिजमा लड्छौँ र त्यो रणनीतिक सडक बनाउने हाम्रो प्रयत्न रहनेछ। बाङ्गेबाट भरौल हुँदै कालाबंजार हुँदै तिनकुने हुँदै धरान आउने सडक ठेक्का लागिसकेको छ। त्यो सडक ठेक्का लागिसकेको छ र बन्दै छ। बिचमा सर्दुमा पुलको पनि योजना परिसकेको छ, त्यो बन्दै छ। सबै वरिपरि क्षेत्रको बजारको रूपमा धरानलाई विकास गर्नको लागि सडकका कनेक्टिभिटीहरू जरुरी हुन्छ। त्यो सायद अर्को सालसम्म त्यो सडक बनिसक्छ। हिजो पनि केही साथीहरूसँग अन्तर्क्रिया गरेको छु, बसेको छु। उहाँहरूको चिन्ता थियो। तपाईँहरूलाई एउटा म निर्धक्कसँग भन्दछु, यो क्षेत्रको जनप्रतिनिधि 1 नम्बर प्रदेशको एउटा प्रदेश सभा सदस्यको हिसाबले, सभामुखको हिसाबले, म यहाँको बासिन्दाको हिसाबले अव्यवस्थित बसोबास अथवा भूमिहीन सुकुम्बासीहरूलाई जबरजस्ती उठाएर डोजर लगाएर हामी यो निर्माण गर्ने छैनौँ। यसका निम्ति तपाईँहरूसँग हामी प्रतिबद्ध छौँ। तर विकासको क्रममा अन्याय नहुने गरी केही कुराहरू हुन सक्छन्, हामीले त्यो आकलन पनि गरेका छौँ। मैले यही कुरा हिजो मात्रै पनि सुकुम्बासी बस्तीका आदरणीय मित्रहरूलाई बोलाएर मैले छलफल गरेको थिएँ। यसकारण त्यो हिसाबले सबै क्षेत्रबाट सहयोग गरेर यो खोला नियन्त्रण गर्ने काम हामीले गर्नु छ। त्यो हिसाबमा यहाँहरू पनि लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामीले वारी मात्रै विकास गर्न खोजेको छैनौँ। पारीका साथीहरू डेलिगेसनको रूपमा पनि आउनुभएको छ। 20 नम्बर वडाको वडाध्यक्ष हामीसँग उपस्थित हुनुहुन्छ। अन्य केही साथीहरू पनि मैले देखेका छु। मलाई भन्नुभएको छ, आजभन्दा 7 दिन अगाडि पनि मेरो घरमै आएर उहाँहरूले कुरा गर्नुभएको छ। यो आवश्यकता अनुसार, परिस्थिति अनुसार हामी त्यहाँ पनि प्राथमिकताका साथ त्यस्ता ठाउँहरूलाई संरक्षण गर्ने कुरामा कटिबद्ध छौँ भन्ने कुरा दोस्रो म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र पारी 20 नम्बर वार्डका साथीहरूले पनि यता लागिसकेपछि खोलो फर्केर हाम्रोतिर आउँछ कि भनेर चिन्ता नगर्नुहोस्। यसको निम्ति त्यसमा पनि हामी पहल गर्नेछौँ र आवश्यक कार्य अगाडि बढाउने। सर्दु खोला परम्परादेखि नै यसले पुर्याउँदै आएको वितङ्गता, यहाँहरूलाई पुर्याउनु भएको दुःख, यसले दुःख मात्रै दिँदैन, यसले हामीलाई धेरै चिज पनि दिन्छ, सुख पनि दिएको छ। हामीलाई धेरै निर्माणका गिटी, बालुवा, ढुङ्गा, खानेपानीको स्रोत पनि हाम्रो सर्दु हो। यो धरानको सभ्यताकै एउटा अङ्गको रूपमा रहेको सर्दु नदीलाई व्यवस्थित बनाउन यहाँका आदरणीय जनप्रतिनिधिज्यूहरू, यहाँका मुख्यमन्त्रीज्यू, अहिलेको हाम्रो मुख्यमन्त्रीज्यू, यही क्षेत्रको सभासदज्यू, पूर्व मुख्यमन्त्रीज्यू, सभामुखज्यू, यहाँका मेयर, उपमेयरज्यूहरू सबैले एउटा परिकल्पना गरेर कोरिडोर रोडसहित यो नदीलाई व्यवस्थित गर्ने योजनाको डिपिआर बनाउनु भएको हामी यो डिभिजनमा आउँदा हामीले थाहा पायौँ। नगरपालिकाले पनि डिपिआर बनाएको, यो जल स्रोत हाम्रो जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले पनि डिपिआर बनाएको, सङ्घीय भवन कार्यालयले पनि डिपिआर बनाएको र यो योजना बनाउनुपर्छ भनेर सबै तर्फबाट सर्वस्वीकृत भएको अवस्थामा प्रदेश सरकारले सङ्घीयताको यो पहिलो धरानलाई ठुलो प्रोजेक्टको रूपमा यो काम चाहिँ सर्दुलाई सिरदेखि तिरसम्मै व्यवस्थित गर्ने गरी योजना बढाउन प्रदेश सरकारले क्याबिनेटबाट निर्णय गरेर विशेष योजनाको रूपमा यसलाई अगाडि बढाएको हुँदा हामीले त्यो दायित्व प्रदेश सरकारको जिल्लाको कार्यालय भएको नाताले हामीले यसलाई अगाडि बढाएका छौँ। कोभिडको कारणले गत साल सुरु गर्नुपर्ने यो आयोजना हामीले भर्खरै सम्झौता गरेर हामीले गत सालै ठेक्का आयोजना गरेका हौँ। 25 करोडको लागत एस्टिमेटमा यो आयोजना गर्ने गरी प्रदेश सरकारले बहुवर्षे ठेक्का स्वीकृत गरेको छ। त्यही अनुसार 10 करोड 65 लाखमा
पेसिफिक जलजलासँग गएको 25 गते हामीले यो आयोजनालाई सम्झौता गरेर निर्माणको चरणमा गएका छौँ। यसमा सङ्घीय सरकारले पनि र धरान उपमहानगरपालिकाले पनि साझेदारी गर्ने गरी बजेटको व्यवस्था गरेको छ र 2 वर्षमा सक्ने गरी हामीले यसमा ठेक्का लगाएका छौँ। हामीले अहिले यो पोइन्टदेखि 5 किलोमिटरसम्म तटबन्धन गर्ने, तटबन्धनमा पनि ठाउँ ठाउँमा 3टा मोडालिटी हामीले राखेका छौँ। यहाँ चाहिँ ड्याम सहितको जाली ढुङ्गाको रिपेटमेन्ट वाल लगाउँछौँ। त्यसपछि हामीले 1700 मिटर चाहिँ प्लम कङ्क्रिट, जुन अहिले चुरेले पनि गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ, कङ्क्रिटको ढलाइ र त्यसमा ढुङ्गा भरेर 40% ढुङ्गा भर्ने, 60% 1, 2, 4 सिमेन्ट बालुवा गिटीको रेसियोमा जुन हामी कङ्क्रिट गर्छौँ त्यसमा 40% ढुङ्गा हालेर प्लम कङ्क्रिट भन्छ त्यसको वाल लगाउँछौँ र 1675 मिटर चाहिँ हामी पक्का आरसिसीको रड राखेर वाल लगाउँछौँ। यो 3 खालकै हामीले यहाँ ट्रायल, यो अध्ययनको रूपमा पनि हामीले यो आयोजना बढाएका छौँ। ठाउँ ठाउँमा यो नदी धेरै गहिरो नजाओस् भनेर रिभर बेड बार भनेर हामीले क्रस वाल पनि लगाउँछौँ, ताकि धेरै गहिरो गयो भने हाम्रो यो वाल फेरि पल्टन्छ, त्यो मेयर पार्क छेउमा पल्टे जस्तो नपल्टियोस् भनेर हामीले यसलाई बेड बार भन्छौँ। नदीलाई क्रस गरेर पनि 20वटा जति छोटा छोटा वालहरू लगाउँछौँ र 5000 मिटर 5 किलोमिटर चाहिँ हामीले यो कोरिडोर सडकको साइडमा ड्रेन बनाउँछौँ, बाटोको साइड ड्रेन बनाउँछौँ र बाटोको चौडाइ र नदीको चौडाइको बारेमा यहाँ धेरै क्वेसनहरू उठेका छन्। हामीले 1-2 राउन्ड यो तलदेखि माथिसम्म हिँड्दा पनि छलफल गरेका छौँ। यहाँको वडाध्यक्षज्यूहरू, मेयर, उपमेयरज्यूसँग, मुख्यमन्त्रीज्यूसँगै सभामुखज्यू पनि खोला हिँडेर हामीले यहाँको आवश्यकता अनुसार, माथि खोलो सानो छ, खोलाको चौडाइ पनि करिब 50 मिटर हुन्छ, यहाँ आउँदा खोलाको चौडाइ 150 मिटर हुन्छ। हामीले 87 मिटर औसतमा 87 मिटर खोलाको चौडाइ कायम हुने गरी त्यसको डिपिआर स्वीकृत गराएको छ र सडक चाहिँ नगरपालिकाले बनाएको डिपिआरमा 30 मिटर राख्नु भएको छ। 17 नम्बर वडामा 30 मिटर बनाउन सकिनेछ, तर 13, 16, 11मा चाहिँ त्यसो गर्न अप्ठ्यारो अवस्था छ। हामीले त्यहाँ भएका घरहरूलाई पनि केही व्यवस्थित गर्नुपर्ने अवस्था छ। व्यवस्थापन नगरी कुनै पनि घरहरू हामी भत्काउँदैनौँ। हाम्रो मुख्य काम चाहिँ नदी तटबन्धन गर्ने हो र नगरपालिकाले सहजीकरण गर्दै जान सक्नुभयो भने एउटा कोरिडोर सडकको आधार चाहिँ हामी तयार गर्छौँ। त्यसको लागि ड्रेन बनाउने, माटो पुर्ने र ग्राभल सडकसम्म बनाउने जति स्थान उपलब्ध हुन्छ। अहिले हामी 9 मिटरको सडक बनाउने हाम्रो डिपिआर छ र पछि 30 मिटर बनाउने ठाउँ भयो भने त्यो 30 मिटरको छेउमा लगेर ड्रेन बनाउँछौँ। ठाउँ भएन भने 12 मिटरको आधारमा हामी ड्रेन बनाउँछौँ। त्यो चाहिँ तपाईँहरूसँग छलफल गर्दै, संवाद गर्दै यहाँको स्थानीयको आवश्यकता अनुसार गर्छौँ। यो आयोजनाले हामीले 20 हेक्टर जति खोलाको जग्गा उकास भएर त्यहाँ हामीले नगरपालिकाले पार्क बनाउन सक्छ अथवा यस्तै स्थानान्तरण गर्नुपर्ने घरहरूलाई व्यवस्थापन गर्न सक्छ भन्ने हाम्रो अनुमान छ। 120 हेक्टर जति जमिनलाई यसले जुन क्षति गरिरहेको छ, आगामी दिनमा त्यो क्षति हुने छैन। 7000 घरधुरीका जनताहरू करिब 14000 घर, 700 घरधुरीका 14000 घर जनताहरू लाभान्वित हुनुहुनेछ र यो आयोजना चाहिँ हामीले आर्थिक यसको एनालाइसिस गर्दा पनि यो एकदमै आकर्षक आयोजना छ। धरानमा भोलि पर्यटन ल्याउन, यहाँको दिगो विकासमा यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने यो सङ्घीय सरकारले र प्रदेश सरकारले पनि सरदु कोरिडोर र सेउती कोरिडोर बनाएर धरानलाई आधुनिक सहरीकरण, व्यवस्थित र ठुलो सहरमा रूपान्तरण गर्न सकिन्छ भन्ने जुन सपना यहाँका नेताहरूले, माननीय मुख्यमन्त्रीज्यूले, सभामुखज्यूले देख्नु भएको छ, यहाँका जनप्रतिनिधिहरूले देख्नु भएको छ, त्यो पक्कै नागरिकहरूको सहभागिता भयो भने हामी कर्मचारी त केवल सहयोग गरिदिने, त्यसलाई काममा रूपान्तरण गर्न कागजी काम गरिदिने हो। यथार्थमा काम त निजी क्षेत्रका व्यवसायीहरूले र यहीँका उपभोक्ता समितिहरूले, हामी 20 नम्बर वडाका वडाज्यूले पनि हामीलाई उतापट्टि के हुन्छ भनेर घचघचाइरहनु भएको छ। त्यो पहिरो रोकथाम, केही जलाधार संरक्षणका सासाना कार्यक्रम चाहिँ हामीले 20 नम्बर वडामा पनि राखेका छौँ। अरू ठुलो कार्यक्रम चाहिँ हाम्रो नेक्स्ट फेजमा
प्रदेश सरकारले नगरपालिकाले बजेट छुट्याउने त जनप्रतिनिधिहरूले हो, सरकारहरूले हो। उहाँहरूको प्राथमिकतामा पर्यो भने हामी यसलाई अगाडि बढाउनेछौँ। मलाई लाग्छ पक्कै पर्नेछ। यहाँहरू सबैलाई यो कार्यक्रममा आइदिनु भयो। यहाँहरूको उपस्थितिले नै यो कार्यक्रम सफल हुनेछ। यो आयोजना सम्पन्न मुख्यमन्त्रीज्यू, सभामुखज्यू, सबै जनप्रतिनिधिहरू लगायत उपस्थित मान्यजनहरू, पत्रकारज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्ना भनाइ यहाँ टेक्न चाहन्छु। हवस् त, नमस्ते। चाहिँ दुःख यो सदुपयोग होला त्यसको दीर्घकालीन हल गर्नका निम्ति जुन यो आयोजना अहिले चाहिँ ठेक्का प्रक्रिया पुरा भएर निर्माणको सुरुवाती क्रममा को अहिले शिलान्यास भएको छ, यसलाई निर्विवाद रूपमा सम्पन्न गर्नका निम्ति सिङ्गो धरानको आयोजना, सर्दो करिडोरलाई सिङ्गो धरानको आयोजना हो भन्ने कुराको अपनत्व ग्रहण गर्नका निम्ति त्यही अनुसार चाहिँ नि निर्विवाद रूपमा यसलाई अगाडि बढाउन निम्ति हामी सिङ्गो धरान उपमहानगरपालिका यसमा यो क्षेत्रमा निर्माण क्षेत्रमा पर्ने तत्त वडाका वडाध्यक्षहरू यो निर्माणलाई सम्पन्न गर्नका निम्ति आफ्नो क्षेत्रबाट इमानदारपूर्वक लाग्नेछौँ र यहाँ आएका समस्या, यहाँ आएका चाहिँ नि अन्य केही छलफलका कुराहरूलाई चाहिँ नि हामी समाधान गर्नेछौँ र यहाँ काम गर्ने वातावरण बनाउनेछौँ भन्ने कुराको यहाँ सम्पूर्ण वडाजीको तर्फबाट म यहाँ बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आयोजना हिजोदेखि आज यहाँसम्म ल्याइपुर्याउन निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, माननीयज्यूहरू, धरानका चाहिँ राजनीतिक पार्टीका नेतागणहरू सबैलाई नगरको तर्फबाट तत्काल चाहिँ आयोजना निर्माण स्थलका वाडाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम यो समस्याको रूपमा त धरानलाई दुईटा ठुल्ठुला खोला र बिचका खरे खोलाहरूले बर्खायाम लागेपछि त्राइमाम बनाउने गर्छ र यसलाई नियन्त्रण र यहाँ बसोबास गरिराख्नुभएका बस्तीका साथीहरूलाई व्यवस्थित गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारले स्थानीय सरकारको चाहिँ समन्वयमा जुन कार्यक्रम लिएर अगाडि बढेका छौँ, यसमा तपाईँ हामी सबैको साथ सहयोगको अपेक्षा पनि हामी राजनीतिक दलको तर्फबाट राख्न चाहन्छौँ। यो धरानको विकास निर्माण, यहाँको बस्ती बचाउन र चाहिँ खोलाहरूलाई नियन्त्रण गर्नको लागि र धरानलाई एउटा सुन्दर नगरीको रूपमा विकसित गर्नको लागि जुन कार्य सुरु हुन लागेको छ, यसमा म पुनः चाहिँ सबैको साथ सहयोगको अपेक्षा गर्दै आफ्नै चाहिँ नगर बनाउने कुरामा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका रहनुपर्छ र रहन्छ भन्ने अपेक्षा र शुभकामना व्यक्त गर्दै आज हामी सर्दो करिडोर हाम्रो लागि सपनाको विषय थियो। यो यस्ता खोलाहरू सहरको लागि अभिशाप मात्र हैनन्, यस्ता खोलाहरू भनेको सहरका लागि, नगरका लागि वरदान पनि हुन् भन्ने कुराको साबित गर्नका लागि वरदान कति बेला हुन्छन् त भन्दा जति बेला यसलाई हामी राम्रोसँग तटबन्धन गर्छौँ, राम्रोसँग खोलाको किनारै हामी करिडोर निर्माण गर्छौँ, त्यहाँ हरियालीको प्रवर्धन गर्छौँ, त्यहाँ पार्कहरूको निर्माण गर्छौँ, त्यस पछाडि त्यहाँका बस्तीहरूको उचित व्यवस्थापन गर्दै लग्यौँ भने त्यो क्षेत्र साँच्चै वरदानको रूपमा साबित हुन्छ। त्यहाँबाट हुने सबै क्षेत्रको त्यहाँ प्राप्त हुने वातावरणको सौन्दर्यता, त्यहाँको सहरीकरण, त्यहाँ हुने सबै जैविक विविधतासँग जोडिएका विषयहरूलाई आम्दानीसँग जोड्ने हो भने हाम्रो साँच्चै यो खोलाहरू अहिले देख्दाखेरि हामीले भनेका थियौँ, अहिले हेर्दाखेरि यहाँ पानी छैन, तर खरे उर्लिएको बेलामा आएर चाहिँ इस्टिमेट गर्नुपर्छ है। डिसर मैले चुडासरलाई यो सर्दो खोलाको बहावको चपेटोमा म पनि एकपल्ट परेको छु। म स्कुटर लिएर चतरा जाँदै गर्दाखेरि झन्डै स्कुटरले थिचेर चाहिँ यसको यस्तो धेरै फ्लो छ कि त्यो एकदम धेरै धान्न नसकिने अवस्था हुन्छ। तर अहिले हेर्दा सामान्य खोलाको रूपमा देखिन्छ। हाम्रो एउटा ठेकदारले सामान्य खोलाहरूको नियन्त्रण त हामी गरिहाल्छौँ नि भनेर अहिले खरे करिडोरको निर्माणको क्रममा 3 ढङ्गे करिडोर निर्माण गर्ने क्रममा ठेकदार सरले सोचे भन्दा फरक हुँदो रहेछ धरानको खरे भनेर भन्नुभएको छ। त्यहाँ हामीले इस्टिमेट गरेको योजनाभन्दा धेरै खर्च त्यहाँ लागेको छ।
किनभने एकैछिनमा नसोचेको खर एकैछिनमा कहाँबाट उर्लेर आउँछ। अहिले पानी यहाँ परेको छैन, तर माथि पऱ्यो भने यहाँनिर सब पानी नै पानी भइरहेको हुन्छ। त्यसैले यो चाहिँ उर्लेको खरेको बेलामा डिपिआर गर्नुहोस् भनेर हामीले भनेका थियौँ। इस्टिमेटेड त्यही अनुसार डिजाइनहरू गर्नुहोस् भनेर हामीले भनेका थियौँ।